Watch now. As in. Sari Adamie Nepali Chalchitra Chetaka, business selected to Chetanai. And it is a Koriwar, Gitkar, Sari Adamie, Barista, Mexico, Narin Sapani. मलाई सारे नै आजकलको एउटा चाहिँ सशक्त साक्षर लाग्ने रविन्द्र मिश्रज्यू अनि अल्टिमेटली आजको यस सभाका नायक प्रकाश सायमीज्यू जसलाई म धेरै अगाडिदेखि चिन्दछु धेरै पहिला हामी सँगसँगै काम पनि गर्यौँ आजको यस कार्यक्रमको यस घडीमा मैले प्रकाश सायमीलाई सम्झदाखेरि करिब 35-36 सालको कुरा हुँदो हो त्यति बेला म रङ्गमञ्चमा अभिनय गर्थे सायद म राष्ट्रिय नाचघरमा काम गर्दा पाकाको कुरा हो हुन त त्योभन्दा अगाडि मैले एकाडेमीमा पनि अभिनय गरिसकेको थिएँ एकाडेमीमा पनि काम गरिसकेको थिएँ एउटा यो नाटक भन्ने चिज एउटा अभिनय भन्ने चिज साह्रै सानोदेखि त्यो प्रतिको रुचिले गर्दाखेरि मैले आफ्नो एमएको अध्ययन पनि बिचमा छोडेर अहिले नाटकमा काम गर्न थालेँ र त्यसमा काम गर्ने क्रममा धेरै साथीभाइहरूसँग भेटघाट भयो त्यो भेटघाटको क्रममा प्रकाश सायमीजीसँग पनि मेरो परिचय भयो र सायद मलाई लाग्छ उहाँले त्यस बेला एउटा पत्रिकामा काम पनि गर्नुहुन्थ्यो पत्रिकामा लेख्नुहुन्थ्यो र उहाँले पहिलोचोटि मेरो अन्तर्वार्ता लिनुभएको थियो र प्रकाशित भएको थियो त्यसपछि सायद उहाँमा पनि त्यो नाटक रङ्गमञ्च कलामा रुचि जाग्यो त्यसैले उहाँको घनिष्ठता हाम्रा कलाकारहरूसँग कला क्षेत्रका मान्छेहरूसँग हुन थाल्यो सायद त्यसपछि उहाँले एकाडेमीबाट नाटकमा तालिम पनि प्राप्त गर्नुभयो र यही सन्दर्भमा एउटा साह्रै रोचक कुरा म अहिले पनि सम्झन्छु उहाँले म त्यति बेला रूपक रेडियो रूपकमा पनि काम गर्थे रेडियो रूपकमा अलि मैले प्रसिद्धि नै गुमाएको थिएँ त्यति बेला हरिप्रसाद रिमाल हुनुहुन्थ्यो हाम्रो निर्देशक गुरु प्रकाशजीले पनि रेडियो रूपकमा काम गर्ने इच्छा व्यक्त गर्नुभयो मैले हरिप्रसाद रिमाल गुरुलाई पनि भने उहाँले ल त बोलाउ भनेर भन्नुभयो र हामीले रेडियो रूपकमा सँगै अभिनय गऱ्यौँ त्यो रेडियो रूपक सायद मैले नै देखेको हो कि जस्तो लाग्दछ मलाई त्यो रेडियो रूपकमा अभिनय मतलब रेकर्डिङ गऱ्यौँ रेकर्डिङ गरिसकेपछि हामी छुट्यौँ कता कता गयौँ शनिबार बज्नुपर्ने रेडियो रूपक शुक्रबार नाचघरमा हरिप्रसाद रिमाल दाईले मलाई सोध्नुभयो त्यो तिमीले ल्याएको भाइको नाम के हो मलाई पनि अलिक कन्फ्युजन नाम बिर्सिए जस्तो भयो पबाट उठेको त हो पक्कै पबाट उठेको पनि पक्कै हो अनि मैले भने
प्रकाश सैनी भोलिपल्ट प्रकाश सैनीको नामबाट त्यो रेडियो रूपक बढ्यो आइतबार प्रकाशजी आइपुग्नु भयो नाम त मेरो बिगारिदिनु भयो नि भन्ने नाम त मेरो त्यो होइन नाम त मेरो प्रेम हो अनि मैले भने त्यो प्रकाश त झन् राम्रो नाम उज्यालो त्यो उज्यालोमा प्रेम पनि पर्छ सबै थोक पर्छ त्यसमा र अलिकति आधुनिक नाम पनि छ यो नामबाट नै राम्रो हुन्छ प्रकाश र त्यो दिनदेखि उहाँलाई मैले प्रकाशको रूपमा चिनेको छु सबैले प्रकाशको रूपमा चिनेको छ चिनेका छन् र आज प्रकाश साह्रै प्रकाशमय भएको छ यताततै तर प्रकाशमा त्यति बेलादेखि नै अध्ययन गर्ने बानी थियो अध्ययनशील व्यक्तित्व पहिला एउटा साहित्यकार पत्रकार र त्यसपछि कलाकार कलाकर्मीको रूपमा प्रवेश गरे पनि पछि उहाँको बहुआयामिक व्यक्तित्व देख्न पाइयो साह्रै नै अध्ययनशील जुनसुकै विषयमा मलाई पहिला के लाग्थ्यो भन्नुहोला भनेदेखि धेरै अगाडि हाम्रो क्षेत्रमा कुराकानी गर्थ्यौँ कुनै पनि विषयमा चेतन भाइको अगाडि कुराकानी गर्न थाल्यौँ भने हामी साह्रै लज्जित हुन्छ कुनै कुरा उठान गर्यो चेतन भाइले त्यो विषयमा ज्ञान नभएको कुरै छैन अब अहिले आएर त्यो बियो प्रकाश सैनीले थाल्नु भएको छ त्यसैले मलाई गर्व लाग्छ प्रकाश सैनीप्रति पुरानो मित्रता पुरानो परिचयमाथि त्यसैले म धेरै कुरा उहाँको बारेमा भनिरहनु आवश्यक थाल्दिनँ किनभने सबैलाई थाहा भएको एउटा साहित्यकार एउटा कलाकार र विद्युत वर्गमा उहाँको परिचय बताउनु भन्नु भनेको एउटा चाहिँ घाममा बत्ती देखाउनु जस्तो हुन्छ त्यसैले उहाँको भविष्यको उत्तरोत्तर प्रगतिको कामना गर्दै म आफ्नो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु धन्यवाद